यसै गरी हाइड्रोजनको पर्सेन्टेज हुन्छ 5.48%, अक्सिजनको पर्सेन्टेज 43.83% र पर्सेन्टेज अफ वाटर 49.3%। यसरी हामी कुनै पनि मोलिकुलमा त्यसको चाहिँ कम्पाउन्डको चाहिँ पर्सेन्टेज कम्पोजिसन निकाल्न सक्छौँ। अब हामी इम्पेरिकल फर्मुला एन्ड मोलिकुलर फर्मुला के हो भन्ने कुरा स्टडी गर्न गइरहेका छौँ। इम्पेरिकल फर्मुला एन्ड मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला यो हामी सबैले थाहा भइरहेको टर्म हो। मोलिकुलर फर्मुला भनेपछि एउटा कुनै पनि मोलिकुलमा कतिवटा एटम छन् भन्ने कुरा मोलिकुलर फर्मुला हेरेपछि थाहा हुन्छ हामीलाई। इट गिभ्स द नम्बर अफ एटम्स प्रेजेन्ट इन अ मोलिकुल। एम्पेरिकल फर्मुला चाहिँ इट गिभ्स द नम्बर अफ रेसियो अफ एटम्स प्रेजेन्ट इन अ मोलिकुल। म तपाईँहरूलाई केही एक्जाम्पलबाट यो मोलिकुलर फर्मुला र एम्पेरिकल फर्मुलाको डिफरेन्स देखाउन गइरहेको छु। compounds, molecular formula, empirical formula. सिम्पल कम्पाउन्ड लिन्छु म वाटर, यसको मोलिकुलर फर्मुला H2O। यस्तै गरी यसको इम्पेरिकल फर्मुला पनि हुन्छ H2O। अर्को कम्पाउन्ड प्रोपेन, मोलिकुलर फर्मुला C3H8। अब भाइ बहिनीहरू लाग्न सक्छ मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुलामा के फरक भयो त? अर्को हामी मोलिकुल लिएर हेरौँ, ब्युटेन C4H10। यसको इम्पेरिकल फर्मुला C2H5। त्यस्तै गरी अर्को कम्पाउन्ड लिन्छु म ग्लुकोज, यसको मोलिकुलर फर्मुला C6H12O6 र इम्पेरिकल फर्मुला CH2O। यो एक्जाम्पलबाट हामी के कुरा देख्न सक्छौँ भने इम्पेरिकल फर्मुलामा चाहिँ मोलिकुलर फर्मुलाको चाहिँ कमन लिएको जस्तो देखिन्छ। जस्तो ग्लुकोजमा C6H12O6 छ, यसको चाहिँ हामीले रेसियो निकालेको CH2O हुन्छ। 6, 12 र 6 को चाहिँ रेसियो 1:2:2 हो। त्यसै गरी यसमा पनि हामीले रेसियो निकालेका छौँ। C4H10 को रेसियो हुन्छ C2H5। यिनीहरूमा C3H8 प्रोपेन र वाटरमा चाहिँ योभन्दा सिम्पल रेसियो निकाल्न मिल्दैन। त्यसकारण यिनीहरूको इम्पेरिकल फर्मुला चाहिँ एज इट इज हुन्छ। त्यसकारण कतिपय कम्पाउन्ड्सहरूमा मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुला सेम आउँछन् भने कतिपय कम्पाउन्ड्सहरूमा चाहिँ मोलिकुलर फर्मुलाहरू इम्पेरिकल फर्मुलाको चाहिँ मल्टिपलको रूपमा रहेका हुन्छन्। अब हामी इम्पेरिकल फर्मुला र मोलिकुलर फर्मुला के हो भनेर यसका बारेमा लेखौँ। empirical formula of a compound gives the simple ratio of atoms in a molecule, whereas molecular formula of a compound gives the exact number of atoms present in a molecule. Empirical formula
a compound is calculated easily using percentage composition. हामीलाई पर्सेन्टेज कम्पोजिसन थाहा भयो भने सजिलैसँग इम्पेरिकल फर्मुला पनि थाहा हुन्छ. मोलिकुलर फर्मुला is calculated from empirical formula using relation. मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुलाको रिलेसन यस्तो छ. मोलिकुलर फर्मुला इज इक्वल टु इम्पेरिकल फर्मुला इन्टु n. n को भ्यालु 1 भएको अवस्थामा चाहिँ मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुला सेम हुन्छ. अब n भनेको के हो? n is the number which is obtained by dividing molecular mass by empirical formula mass. यसरी हामी पर्सेन्टेज कम्पोजिसनबाट इम्पेरिकल फर्मुला र इम्पेरिकल फर्मुलाबाट मोलिकुलर फर्मुला निकाल्न सक्छौं. हाम्रो रोड म्याप यस्तो छ. पर्सेन्टेज कम्पोजिसन, इम्पेरिकल फर्मुला, यसबाट मोलिकुलर फर्मुला. अब भाइ बहिनीहरु, हामी इम्पेरिकल फर्मुला र मोलिकुलर फर्मुला निकाल्ने केही प्रब्लम्सहरु गर्छौं. A chemical compound compound 1.84 gram on analysis gave 0.736 gram of carbon, 0.1226 gram of hydrogen and 0.9813 gram of oxygen. Calculate or find molecular formula of the compound if its vapor density is 90. अब हामीसँग यस्तो एउटा चाहिँ क्वेशन छ जसमा चाहिँ हामीले इम्पेरिकल फर्मुला निकाल्नु पर्ने छ र साथसाथै मोलिकुलर फर्मुला पनि निकाल्नु पर्ने छ. हामीलाई क्वेशनमा मोलिकुलर फर्मुला मात्र निकाल्न भनेर सोधे पनि इम्पेरिकल फर्मुला हामीलाई आवश्यक पर्छ. अब सबैभन्दा पहिला हामीले यो कम्पाउन्डको कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर बनेको छ भन्ने कुरा क्वेशनबाटै बुझ्न सक्छौं. यो कम्पाउन्डमा कार्बन, हाइड्रोजन र अक्सिजनको पर्सेन्टेज कति हुन्छ सबैभन्दा पहिला हामी त्यो पर्सेन्टेज निकाल्छौं. त्यसपछि त्यो पर्सेन्टेजको सहायताले हामी इम्पेरिकल फर्मुला र त्यसपछि मोलिकुलर फर्मुला निकाल्छौं. तीनवटा एलिमेन्टहरु छन्. पहिलो एलिमेन्ट कार्बन, पर्सेन्टेज अफ कार्बन. कार्बनको पर्सेन्टेज छ 0.73 upon 1.84 into 100%.
percentage of hydrogen 0.1226 upon 1.84 into 100%. Percentage of oxygen 0.9813 upon 1.84 into 100%. कार्बन को पर्सेन्टेज छ 40. त्यस्तै गरी हाइड्रोजन को पर्सेन्टेज हुन आउँछ 6.7% र पर्सेन्टेज अफ अक्सिजन चाहिँ 53.3%. अब हामी यो पर्सेन्टेज कम्पोजिसनबाट इम्पेरिकल फर्मुला निकाल्छौँ. Consider 100 gram compound 100% लाई 100 ग्राम मान्दाखेरि अब मास अफ कार्बन हुन जान्छ 40 ग्राम, मास अफ हाइड्रोजन हुन्छ 6.7 ग्राम र मास अफ अक्सिजन हुन्छ 53.3 ग्राम. इम्पेरिकल फर्मुला निकाल्नको लागि हामीलाई एउटा टेबलको आवश्यक पर्छ. टेबल बनाऊ. एलिमेन्ट्स percentage atomic mass number of moles ratio of moles simple whole number ratio of moles. हामीसँग तीनवटा एलिमेन्ट्सहरु छन्, कार्बन, हाइड्रोजन र अक्सिजन. फर्स्ट कार्बन, त्यसपछिको हाइड्रोजन र अक्सिजन. कार्बनको हामीले पर्सेन्टेज निकालेका थियौँ अघि 40%. खासमा मैले यहाँ पर्सेन्टेज लेखे पनि 100% लाई 100 ग्राम मानेको अवस्थामा यो 40 ग्राम हो. यो त्यसकारण यो 40. हाइड्रोजनको भर्खरै हामीले निकालेका छौँ 6.7 र अक्सिजनको 53.3%. एटमिक मास, कार्बनको एटमिक मास 12, हाइड्रोजनको एटमिक मास 1 र अक्सिजनको एटमिक मास 16. अब नम्बर अफ मोल्स गिवन मास बाई एटमिक मास अर्थात् 40 डिवाइड बाई 12, 6.7 डिवाइड बाई 1, 53.3 डिवाइड बाई 16. यसरी हामी नम्बर अफ मोल्स निकाल्न सक्छौँ. 40 डिवाइड बाई 12 3.33 हुन्छ. यो 6.7 र यो 3.33. अब हाम्रो पालो रेसियो अफ मोल्स निकाल्ने. नम्बर अफ मोल्स आयो 3.33, 6.7, 3.33. अब हामीले रेसियो निकाल्नको लागि यो तीनवटा नम्बरमा सबैभन्दा स्मलेस्ट हुन्छ त्यसले इन्क्लुडिङ इटसेल्फ सबैलाई डिभाइड गर्ने. 3.33 लाई आफूलाई डिभाइड गर्दाखेरि 3.33 divided by 3.33, this is 1. 6.7 divided by 3.33, it is 2. And 3.33 divided by 3.33, this is also 1. Simple whole number ratio 1, 2, 1. कहिलेकाहीँ यो डेसिमलमा आयो भने हामीलाई यो कुलम काम लाग्छ. 1 to 1. अब यसबाट हामी एम्पेरिकल फर्मुला प्राप्त गर्न सक्छौँ. कार्बनको 1, हाइड्रोजनको 2 र अक्सिजनको 1. देयरफोर एम्पेरिकल फर्मुला इज इक्वल टु कार्बनको C, हाइड्रोजन दुईटा छ CH2O. अब यसपछि हामी मोलिकुलर फर्मुला निकाल्नुपर्छ. त्यसको लागि हामीलाई अहिलेको नम्बर n चाहिन्छ. molecular formula is equal to
empirical formula times n. n को meaning molecular mass by empirical formula mass. मोलिकुलर मास हाम्रो प्रब्लममा प्रोभाइडेड छ, त्यहाँ भेपर डेन्सिटी दिएको छ, त्यसको रिलेसनलाई हामी मोलिकुलर मासमा युज गर्न सक्छौँ. 2 इन्टु भेपर डेन्सिटी इम्पेरिकल फर्मुला मास. यो जुन इम्पेरिकल फर्मुला हामीले निकाल्यौँ यसको मास हो. कार्बनको 12, दुईटा हाइड्रोजन छ, 2 इन्टु 1 प्लस 16. 2 इन्टु भेपर डेन्सिटी क्वेसनमा दिएको छ, भेपर डेन्सिटी 2 इन्टु 90 बाई यो अल टुगेदर हुन्छ 16, 18, all together this is 18, 20, 30, so 3 is 6. n आयो 6. Therefore molecular formula is equal to CH2O into 6 C6H12 6. यसरी हामीले कुनै पनि कम्पाउन्डको मोलिकुलर फर्मुला निकाल्न सक्छौँ. त्यस्तै गरी यसैसँग सम्बन्धित अर्को पनि हामी प्रब्लम गरौँ. A volatile organic substance was found to contain carbon 10%, hydrogen 0.84%, chlorine 89.12%. 0.3 gram of substance displays 56 cc of dry air at NTP. Find molecular formula of the compound. यसको लागि हामीलाई अहिलेको प्रब्लम भन्दा एक स्टेप सजिलो छ. हामीले पर्सेन्टेज कम्पोजिसन निकाल्नु पर्दैन. हामीले सधैँ पर्सेन्टेज कम्पोजिसनलाई टेबल प्रयोग गरेर इम्पेरिकल फर्मुलामा राख्दा हुन्छ. हामीसँग 3 वटा एलिमेन्ट्सहरु छन्. यो चाहिँ पर्सेन्टेजलाई हामीले 100% 100 ग्राम मान्न सक्छौं. कन्सिडर 100 ग्राम कम्पाउन्ड. यसमा हामी टेबल बनाऊ एलिमेन्ट्स, त्यसपछि पर्सेन्टेज 100 ग्राम मानेको हुनाले यो मासमा कन्भर्ट भइसकेको छ. पर्सेन्टेज एटमिक मास, नम्बर अफ मोल्स, रेशियो अफ मोल्स, simple whole number, ratio of moles. सबैभन्दा पहिला कार्बन C, दोस्रो हाइड्रोजन H, क्लोरिन Cl. This is 10, यो 0.84, यो 89.12, atomic mass 12, 135.5, number of moles 10 divided by 12, 0.84 divided by 1, 89.12 divided by
35.5. 10 divided by 12, value हुन्छ 0.83. 0.84 divided by 1, 0.84, र 89.12 divided by 35.5, 2.51. 2.51. अब हामीले रेशियो अफ मोल्स निकाल्नुपर्छ। यसमा स्मलेस्ट नम्बरले डिभाइड गर्ने। 0.83 डिभाइड बाई 0.83, दिस इज 1. 0.84 डिभाइड बाई 0.83, दिस इज 1.01. 2.51 divided by 0.83, this is 2, this is almost 3. So 1, this is 1, this is 3. अब हाम्रो इम्पेरिकल फर्मुला आयो। इम्पेरिकल फर्मुला CHCl3। अब यसपछि हाम्रो काम हो मोलिकुलर फर्मुला निकाल्ने। त्यसको लागि हामीलाई मोलिकुलर मास चाहिन्छ, जुन मोलिकुलर मास चाहिँ क्वेसनमा दिएको छैन, भेपर डेन्सिटी पनि दिएको छैन, एउटा रिलेसन दिएको छ। 0.3 ग्राम सब्सटेन्सको भोल्युम 56 cc दिएको छ। अब हामीले यसमा ग्यास लको इक्वेसन, आइडियल ग्यास इक्वेसन प्रयोग गरेर हामी यो सब्सटेन्सको मोलिकुलर मास निकाल्छौँ। त्यस पछाडि हामी मोलिकुलर फर्मुला निकाल्छौँ। हामीले युज गर्ने इक्वेसन छ PV = nRT। कन्डिसन एनटिपी भएको हुनाले P को भ्यालु 180 m, T को भ्यालु 273 केल्भिन, R को भ्यालु 0.0821 atm लिटर पर केल्भिन पर मोल, भोल्युम 56 cc छ। यसलाई हामी यहाँ R को भ्यालु लिटरमा भएको हुनाले 56 × 10⁻³ लिटर। त्यसपछि हामीलाई गिभन मास दिएको छ स्मल m 0.3 ग्राम। हाम्रो काम हो मोलिकुलर मास m बराबर वाट। PV = nRT or PV = सानो m अपन ठुलो m RT। हाम्रो पर्पज ठुलो m निकाल्ने हो। सानो m स्मल m RT बाई PV 0.3 ग्राम 0.0821 atm लिटर पर केल्भिन पर मोल इन्टु 273 केल्भिन अपन प्रेसर छ 1 atm र भोल्युम छ 56 × 10⁻³ लिटर। यो सबै युनिट्सहरू क्यान्सल गरेपछि हामीसँग एन्सर आउँछ यसमा 120 ग्राम पर मोल। यसरी हामी मोलिकुलर मास निकाल्न सक्छौँ 120 ग्राम पर मोल। मोलिकुलर मास पाइसके पछाडि हामीले निकालिसके पछाडि हामीले स्मल n निकाल्नुपर्छ। त्यसपछि हामी मोलिकुलर फर्मुला निकाल्न सक्छौँ। n = molecular mass by empirical formula mass। मोलिकुलर मास छ 120, यसलाई हामी सब्स्टिट्युट गरौँ। इम्पेरिकल फर्मुला मास यसको मास हो CHCl3 को 12 + 1 + 3 × 35.5, यो हुन्छ 120 अपन 119.5 approximately, this is 1. Therefore molecular formula is equal to
empirical formula into n CaCl3 into 1 CaCl3 यसरी हामी मोलिकुलर फर्मुला निकाल्न सक्छौं। अब यसपछि भाइ बहिनीहरु म तपाईहरुलाई लिमिटिङ रिएक्टेन्टको बारेमा बताउन गइरहेको छु। हामीले केमिस्ट्रीमा विभिन्न रिएक्सन्सहरु गर्ने बेलामा यदि दुईवटा केमिकलहरुलाई मिसाउँदाखेरि सामान्यतया ती केमिकलहरुको मात्रा प्रपोर्सन बराबर हुँदैन। त्यसरी प्रपोर्सन बराबर नभएको अवस्थामा जुन केमिकलको मात्रा कम छ त्यसलाई हामी लिमिटिङ रिएक्टेन्ट अथवा लिमिटिङ रिएजेन्ट र जुन केमिकलको मात्रा बढी छ त्यसलाई हामी एक्सेस रिएजेन्ट भन्छौं। लिमिटिङ रिएजेन्टलाई हामीले यसरी डिफाइन गर्न सक्छौं। रिएजेन्ट अर रिएक्टेन्ट दुवै शब्दहरु सिनोनिमस हुन्, एउटै अर्थ दिन्छन्। लिमिटिङ रिएजेन्ट the chemical substance that is present in deficit amount अथवा less amount थोरै in a reaction is called limiting reagent. लिमिटिङ रिएजेन्ट चाहिँ रिएक्सनको दौरानमा सबैभन्दा पहिला सकिन्छ। This reactant finishes first during the लिमिटिङ रिएक्टेन्टले रिएक्सनको क्रममा कति प्रोडक्ट बन्छ भन्ने कुरा प्रोडक्टको मात्रा पनि निर्धारण गर्छ। This reactant limits the amounts of formed during the this reactant limits the amounts of products formed during the reaction. अब म भाइ बहिनीहरुलाई लिमिटिङ रिएक्टेन्ट सम्बन्धी केही प्रब्लमहरु सिकाउँछु। Given CaCO3 plus 2HCl CaCl2 plus if 10 gram of calcium carbonate is treated with 7.665 gram of hydrochloric acid A, which one is the limiting reagent and why? अब हामीलाई एउटा प्रश्न दिएको छ CaCO3 plus 2HCl CaCl2 plus CO2 plus H2 हुन्छ भने र 10 ग्राम CaCO3 ले
7.665 ग्राम एसएलसँग रिएक्सन गर्छ भने विच वान इज द लिमिटिङ रिजन। अब यतिकै डाइरेक्टली हामीले हेर्दाखेरि क्याल्सियम कार्बोनेट 10 ग्राम छ, हाइड्रोक्लोरिक एसिड 7.665 ग्राम छ, हाइड्रोक्लोरिक एसिडको मात्रा कम छ, यसकारण हाइड्रोक्लोरिक एसिड चाहिँ लिमिटिङ रिएजेन्ट हो कि भन्ने लाग्न सक्छ। तर त्यस्तो हुँदैन, हामीले क्यालकुलेसन गरेपछि मात्रै कुन रिएजेन्ट चाहिँ लिमिटिङ रिएजेन्ट हो भन्ने कुरा थाहा पाउन सक्छौँ। जस्तो यसमा CaCO3 र HCl छ। यदि CaCO3 चाहिँ लिमिटिङ रिएजेन्ट हो भने HCl लाई हामी एक्सेस रिएजेन्ट भन्छौँ। यदि HCl चाहिँ लिमिटिङ रिएजेन्ट हो भने CaCO3 चाहिँ एक्सेस रिएजेन्ट हुन्छ। एउटा रिएजेन्ट लिमिटिङ भएपछि अटोमेटिकली अर्को रिएजेन्ट चाहिँ एक्सेस हुन्छ। अब हामीले यो गर्नुभन्दा पहिला यसलाई हामीले एकपटक फेरि दोहोऱ्याएर यहाँ रिएक्सन लेख्ने, CaCO3 प्लस 2HCl एक्वस CaCl2 एक्वस प्लस CO2G प्लस H2L। अब हामीले लिमिटिङ रिएजेन्टको हिसाब गर्नुपर्दा यतापट्टिको साइडको केमिकल्सहरू कहिले पनि लिमिटिङ रिएजेन्ट हुँदैन, किनकि रिएजेन्टको मानिने रिएक्टेन्ट हो, त्यो लेफ्ट ह्यान्ड साइडमा मात्रै हुन्छ। हाम्रो प्रब्लममा कि CaCO3 लिमिटिङ रिएजेन्ट हो कि HCl लिमिटिङ रिएजेन्ट हो। अब हामी यो दुईटामा कुन चाहिँ लिमिटिङ रिएजेन्ट हो भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यदि CaCO3 लिमिटिङ रिएजेन्ट हो भने HCl चाहिँ एक्सेस रिएजेन्ट हुन्छ र HCl लिमिटिङ बाई CaCO3 एक्सेस रिएजेन्ट हुन्छ। अब हामी यो रिएक्सन यो प्रब्लम गर्नुभन्दा पहिला यसको मोलहरू लेखौँ। यसको अगाडि केही पनि कोएफिसिएन्ट छैन, यसको मिनिङ यो 1 मोल हो, यसको अगाडि 2 छ, यो 2 मोल हो। 1 मोल CaCO3 को मास हुन्छ 40 प्लस 12 प्लस 3 इन्टु 16 मोल हुनाले यहाँ मासको युनिट ग्राम हुने भयो। यो भयो 100 ग्राम। सिमिलरली यतापट्टि 2 1 प्लस 35.5 अर्थात् 73 ग्राम। अब यहाँ यसबाट हामी के देख्न सक्छौँ भने 100 ग्राम CaCO3 को लागि 73 ग्राम HCl चाहिन्छ। हाम्रो प्रश्नमा 10 ग्राम CaCO3 दिएको छ। 10 ग्राम CaCO3 को लागि कति चाहिन्छ यो हामीले अब निकाल्नु पर्ने हुन्छ। $100 ग्राम CaCO3 requires 73 ग्राम HCl। त्यसो भए 10 ग्रामलाई कति चाहिन्छ? 10 ग्राम CaCO3 requires 73 by 100 into 10 ग्राम HCl, यो हुन्छ 7.3 ग्राम HCl। अब हामीलाई क्वेसनमा के दिएको थियो कि 10 ग्राम CaCO3 र 7.665 ग्राम HCl। यसको मिनिङ के हो? 10 ग्राम CaCO3 लाई 7.3 ग्राम HCl भयो भने रिएक्सनको लागि पर्याप्त छ। त्योभन्दा बढी रिएक्टेन्ट हुनुको, त्योभन्दा बढी केमिकल हुनुको मतलब HCl चाहिँ आवश्यकभन्दा बढी छ, अर्थात् HCl चाहिँ एक्सेस रिएजेन्ट हो। HCl एक्सेस रिएजेन्ट भएपछि अटोमेटिकली CaCO3 चाहिँ लिमिटिङ रिएजेन्ट हुन्छ। The given amount of HCl 7.665 ग्राम थियो is more than required, therefore HCl is excess reagent now automatically, and CaCO3 is limiting reagent। यसरी हामीले which one is limiting reagent आइडेन्टिफाई गर्न सक्छौँ। त्यस्तै हामीसँग योसँग एसोसिएट भएर 3-4 वटा टेल क्वेसन्सहरू पनि आउन सक्छ। जस्तो बी, क्यालकुलेट नम्बर अफ मोल्स अफ एक्सेस रिएजेन्ट लेफ्ट ओभर अनरिएक्टेड। अब हामीले एक्सेस रिएजेन्ट HCl निकाल्यौँ। HCl को कति मोल HCl चाहिँ एक्सेस छ त्यसलाई अब हामी क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसको लागि एकदम सजिलो छ। हामीसँग प्रब्लममा 7.665 ग्राम HCl थियो, हामीलाई चाहिने 7.3 ग्राम मात्रै हो।
यसको मिनिङ हामीसँग एक्सेस कति हुन गयो त एक्सेस HCl 7.665 ग्राम माइनस 7.3 ग्राम यो हुन्छ 0.365 ग्राम। अब हामीलाई क्याल्कुलेट मास अफ एक्सेस रिएजेन्ट लेफ्ट ओभर अनरिएक्टेड भएको भए भनेको भए 0.365 ग्राम दिस इज द एन्सर। तर हामीलाई के सोधेको छ क्याल्कुलेट नम्बर अफ मोल्स अफ एक्सेस रिएजेन्ट अर्थात् एक्सेस HCl को मास निकाल भनेको छ सरी मोल निकाल भनेको छ। अब नम्बर अफ मोल्स निकाल्नको लागि गिभन मास बाई हामीले मोलार मास गर्नुपर्ने हुन्छ। गिभन मास 0.365 ग्राम मोलार मास HCl को अब हामीले क्याल्कुलेट गरौँ यो 1 + 35.5 अर्थात् 36.5 ग्राम पर मोल 0.01 मोल। यसरी हामीले एक्सेस रिएजेन्टको मोल्सहरू पनि क्याल्कुलेट गर्न सक्छौँ। सी क्याल्कुलेट नम्बर अफ calculate mass of CaCl2 अब हामीलाई सोधेको छ मास अफ CaCl2 निकाल्नुहोस्। CaCl2 भनेको प्रोडक्ट हो र प्रोडक्टको मास अब हामीले निकाल्नको लागि सोधिएको छ। प्रोडक्टको मास निकाल्ने भन्दा पहिला हामीले के बुझ्नुपर्छ अघि नै मैले बताइसकेको छु लिमिटिङ रिएजेन्टले चाहिँ प्रोडक्टको एमाउन्टलाई लिमिट गर्छ अर्थात् त्यसको एमाउन्ट कति हो भन्ने कुराको निर्धारण गर्ने हुनाले CaCO3 र HCl मध्ये CaCO3 लिमिटिङ रिएजेन्ट हो। यसकारण CaCO3 को मासले CaCl2 को मास कति हुन्छ भन्ने कुरा निर्धारण गर्छ। अब हामीलाई CaCl2 को मास चाहिन्छ भने CaCl2 को मास अब हामी डाइरेक्टली लिमिटिङ रिएजेन्टको माससँग रिलेसन इस्टाब्लिस गरेर निकाल्नु पर्ने हुन्छ। CaCO3 को मोल 1 मोल छ CaCl2 को पनि 1 मोल छ। कोएफिसिएन्ट केही पनि नहुनुको अर्थ देयर इज 1 मोल इट इज 1 मोल। CaCO3 100 ग्राम यस्तै गरी यसको पनि मास निकालौँ हामी 40 + 2 × 35.5 ग्राम सबै जोड्यो भने 111 ग्राम। 100 ग्राम CaCO3 ले 111 ग्राम CaCl2 प्रोड्युस गर्छ। क्वेसनमा हामीसँग 10 ग्राम CaCO3 छ उसो भए 10 ग्रामले कति प्रोड्युस गर्छ अब यो निकाल्ने। ग्राम CaCO3 produces 111 gram CaCl2. Therefore, 10 gram CaCO3 produces 111 upon 100 into 10 gram CaCl2 बराबर 11.1 ग्राम CaCl2। यसरी हामीले CaCl2 को मासलाई क्याल्कुलेट गर्न सक्छौँ। त्यस्तै गरी क्याल्कुलेट अर्को प्रब्लम यसैमा रिलेटेड अर्को प्रब्लम क्याल्कुलेट नम्बर अफ वाटर मोलिक्युल्स प्रोड्युस्ड। अब कति वाटर मोलिक्युल बनेको छ त्यसको हामीले नम्बर निकाल्नु पर्यो भने कसरी निकाल्ने वाटर मोलिक्युल हेर्ने यो वाटर पनि प्रोडक्ट साइडमा छ वाटर पनि प्रोडक्ट हो यो प्रोडक्ट भएको हुनाले यसको पनि मात्रा कति हुन्छ भन्ने कुरा चाहिँ लिमिटिङ रिएजेन्ट अर्थात् CaCO3 ले निर्धारण गर्छ। यो 1 मोल छ भने यो पनि 1 मोल नै छ। 1 मोलको अब मैले चाहिँ मास लेख्दिन किनभनेदेखि हामीलाई यहाँनिर चाहिँ नम्बर चाहिएको छ। 1 मोल अर्थात् 100 ग्रामले 1 मोल दिन्छ भने 10 ग्रामले कति मोल दिन्छ त्यो डाइरेक्टली निकाल्दा हुन्छ। 100 ग्राम CaCO3 प्रोड्युस 1 मोल H2O। 10 ग्राम CaCO3 प्रोड्युस 0.1 मोल 100 को 1 भएपछि 10 को 0.1 भयो 1 मोल H2O। यसलाई अब हामीले नम्बरमा निकाल्नु पर्यो भने 0.1 into 6.023 into 10 to the power 23 H2O molecules बराबर 6.023 into 10 to the power 22 H2O molecules। ठीक त्यस्तै गरी
हामीले अब अर्को प्रब्लम पनि गर्न सक्छौँ यसैसँग एसोसिएट भएर क्याल्कुलेट mass of NaOH required to completely absorb CO2 produced in reaction. यो रिएक्सनमा निस्किने CO2 लाई कन्ज्युम गर्नलाई कति NaOH चाहिन्छ भनेर पनि हामीले क्याल्कुलेट गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिलो काम कति CO2 निस्किन्छ त्यो निकाल्नु पर्ने हुन्छ अनि त्यो CO2 को लागि कति NaOH चाहिन्छ त्यो चाहिँ सजिलै निकाल्न सकिन्छ। अब हामीले फेरि एकचोटि रिएक्सनमा जाने इक्वेसन हेर्ने CaCO3 1 मोल छ CO2 पनि यहाँ 1 मोल छ 100 ग्रामले 1 मोल CO2 दिएको छ अब 10 ग्रामले कति दिन्छ 100 ग्राम CaCO3 produce 1 mole CO2 10 gram CaCO3 produce 0.1 mole CO2 अब यो CO2 लाई कन्ज्युम गर्न कति NaOH चाहिन्छ CO2 plus NaOH Na2CO3 plus H2O यसलाई ब्यालेन्स गरौँ 1 मोल CO2 को लागि 2 मोल NaOH आवश्यक पर्छ त्यसो भए 0.1 मोल CO2 जुन यो रिएक्सन बनेको छ त्यसको लागि कति चाहियो 0.2 मोल NaOH अब 0.2 मोल NaOH को हामीले निकाल्न सक्छौं यसको मास कति हुन्छ मास अफ NaOH नम्बर अफ मोल्स इन्टु मोलार मास 0.2 मोल इन्टु मोलार मास कति हुन्छ NaOH को हामी निकालेर हेर्न सक्छौं NaOH 23 plus 16 plus 1 यो हुन्छ 40 ग्राम पर मोल आन्सर इज 8 ग्राम यसरी हामी लिमिटिङ रिएजेन्ट सँग सम्बन्धित प्रश्नहरू सजिलैसँग सल्भ गर्न सक्छौं लिमिटिङ रिएजेन्ट सँग सम्बन्धित अर्को पनि एउटा प्रब्लम गरौँ $200 grams of 90% pure CaCO3 is treated with excess hydrochloric acid to give CaCl2, CO2 and H2O. 1. Which one is limiting reagent? यो प्रश्न निकै सजिलो छ 90% प्योर 200 ग्राम CaCO3 लाई एक्सेस एसिडसँग राखेको छ एसिड चाहिँ एक्सेस छ भनेर क्वेशनमै बताइदिएको हुनाले लिमिटिङ रिएजेन्ट कुन हो भनेर सोध्दाखेरि यसको उत्तर सजिलै आउँछ लिमिटिङ रिएजेन्ट इज CaCO3 आन्सर इज CaCO3 त्यस्तै गरी बी मा क्याल्कुलेट मास अफ CaCl2 प्रोड्युस्ड अब यो प्रश्न चाहिँ गर्नको लागि हामीले रिएक्सन लेख्नु पर्ने हुन्छ CaCO3 plus 2HCl CaCl2 plus H2O plus CO2 यसमा लिमिटिङ रिएजेन्ट CaCO3 हो यो 1 मोल छ CaCl2 निस्केको छ निकाल्नु पर्ने छ 1 मोल यो प्रोडक्ट हो प्रोडक्टको मास कति भन्ने कुरा लिमिटिङ रिएजेन्टले डिटरमाइन गर्छ प्रोडक्टको मासलाई लिमिटिङ रिएजेन्टले डिटरमाइन गर्ने हुनाले अब हामीले प्रोडक्टको मास र लिमिटिङ रिएजेन्टको मासको रिलेसन लेख्नु पर्ने हुन्छ लिमिटिङ रिएजेन्टको मास 1 मोल भनेको सबै जोडौं यसमा यो हुन्छ 100 ग्राम त्यस्तै गरी यसलाई हामी जोड्यौं भने 111 ग्राम हुन्छ यो हाम्रो थ्योरेटिकल स्टोइकियोमेट्रीबाट आएको भ्यालु भयो अब हामीले क्वेशनमा दिएको भ्यालु पुट गरौँ 200 ग्राम of 90% pure CaCO3 90% of 200 ग्राम हामीसँग भएको यो हो
यो हुन्छ 180 ग्राम, यो 180 ग्राम प्रयोग गर्दा यो कति आउँछ अब हामीले हिसाब गर्नुपर्ने हुन्छ। 100 ग्राम CaCO3 gives 111 gram CaCl2, therefore 180 gram CaCO3 gives 111 by 100 into 180 gram CaCl2. The answer is 199.8 gram CaCl2. यसरी हामीले यो निकाल्न सक्छौं। त्यस्तै गरी अर्को प्रब्लम यसैसँग रिलेटेड, क्याल्कुलेट volume of CO2 produced at 760 mm pressure and 27 degree Celsius temperature. यो केसमा अब हामीले CO2 को भोल्युम निकाल्नु पर्ने हुन्छ। CO2 भनेको हाम्रो प्रोडक्ट नै हो। यो 1 मोल हुँदा यो पनि 1 मोल नै छ। अब हामीलाई भोल्युम चाहिएको हो, त्यसकारण हामी यहाँ मास निकाले जस्तै गरी यहाँ मास निकाल्दैनौँ, यसको सट्टामा भोल्युम निकाल्छौँ। 1 मोल ग्यासको भोल्युम 22.4 लिटर हुन्छ एचटिपी मा। 100 ग्रामले 22.4 लिटर दिन्छ भने 180 ग्रामले कति दिन्छ पहिला यो निकालौँ। 100 ग्राम CaCO3 gives 22.4 liter CO2 at HTP. Therefore, 180 gram CaCO3 gives 22.4 by 100 into 180 liter CO2 at STP. यसको आन्सर हुन्छ 40.32 लिटर CO2 at STP. अब हामीलाई क्वेसनमा STP मा नभएर 760 mm प्रेसर र 27 डिग्री सेल्सियस टेम्परेचरमा भोल्युम निकाल्नु पर्ने छ। अर्थात् हाम्रो यो इनिशियल भोल्युमलाई फाइनल भोल्युममा कन्भर्ट गर्नुपर्छ। इनिशियल कन्डिसन यस प्रकारको छ। इनिशियल कन्डिसन यो STP हो। फाइनल कन्डिसन इनिशियल कन्डिसन P1 B1 T1, फाइनल कन्डिसन P2 V2 T2। STP हुनाले यो 760 mm हुन्छ। भोल्युम V1 यो राख्ने 40.32 लिटर, टेम्परेचर T1 273 केल्भिन STP कन्डिसन भयो। T2 27 डिग्री सेल्सियस छ, 27 + 273 गर्नु पर्यो 300 केल्भिन। V2 यो हामीले निकाल्नु पर्ने हो। P2 760 mm प्रेसर छ। अब हामीले कम्बाइन्ड ग्यास इक्वेसन युज गर्ने। P2 V2 by T2 बराबर P1 B1 by T1, therefore V2 बराबर P1 B1 by T1 into T2 by P2। P1 760 छ, 760 into mm into 40.32 divide by T1 273 Kelvin into 300 Kelvin into 760। यो सबै हामीले भ्यालुलाई चाहिँ हिसाब गर्दाखेरि एन्सर हुन्छ 44.33 लिटर। यसरी हामीले लिमिटिङ रिएक्टेन्टका प्रब्लम्सहरूलाई सल्भ गर्न सक्छौँ। यस्तै गरी हामी लिमिटिङ रिएक्टेन्टका अरू प्रब्लमहरू पनि गर्नेछौँ। 10.6 gram Na2CO3 is treated with 7.9 gram HCl to produce NaCl, H2O and CO2. A. Which one is limiting reagent?
लिमिटिङ रिएजेन्ट। अब यो प्रश्नमा सबैभन्दा पहिला हामीले रिएक्सन लेख्नुपर्छ। Na2CO3 प्लस HCl NaCl प्लस H2O प्लस CO2 रिएक्सनलाई ब्यालेन्स गरौँ 2 अब हामीले यो प्रब्लम हेऱ्यो भने Na2CO3 र HCl मा एउटा लिमिटिङ रिएजेन्ट हो, त्यस्तै गरी अर्को भने एक्सेस रिएजेन्ट हो। Na2CO3 कुन लिमिटिङ हो र कुन एक्सेस हो भन्ने कुरा अब हामी पत्ता लगाउन गइरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिला हामी मोल इन्डिकेट गर्ने 1 मोल 2 मोल 1 मोल Na2CO3 को मास निकालौँ 2 × 23 प्लस 12 प्लस 3 × 16 ग्राम, त्यस्तै गरी 2 1 प्लस 35.5 ग्राम। यो सबैलाई हामीले जोड्दाखेरि यो 106 ग्राम र यो 73 ग्राम। हामीलाई क्वेसनमा 10.6 ग्राम Na2CO3 र 7.9 ग्राम HCl दिएको छ। 10.6 ग्राम यो वाट, 106 ग्राम Na2CO3 को लागि 73 ग्राम HCl चाहिन्छ भने 10.6 ग्राम Na2CO3 को लागि कति ग्राम HCl चाहिन्छ निकालौँ। 106 ग्राम Na2CO3 requires 73 gram HCl. Therefore, 10.6 gram Na2CO3 requires 73 by 106 into 10.6 gram HCl is equal to 7.3 gram HCl. अब हामी क्वेसनमा हेरौँ। क्वेसनमा 7.9 ग्राम HCl दिएको छ। हामीलाई चाहिने HCl को मात्रा 7.3 ग्राम छ। यसको मतलब HCl चाहिँ हामीलाई चाहिने भन्दा बढी मात्रामा छ, अर्थात् HCl भनेको एक्सेस रिएजेन्ट हो। HCl एक्सेस रिएजेन्ट भएपछि Na2CO3 अटोमेटिकली लिमिटिङ रिएजेन्ट हुन जान्छ। The given amount of HCl is more than required. Therefore, HCl is HCl is excess reagent, excess excess reagent, and Na2CO3 is limiting reagent. यस्तै गरी यसै प्रश्नमा हामी एसोसिएट भएर अर्को पनि क्वेशन सोध्न सक्छौं। B. Calculate number of moles of excess reagent left over unreacted. अब हामीले एक्सेस रिएजेन्ट को मात्रा निकाल्ने। एक्सेस रिएजेन्ट अथवा एक्सेस HCl 7.9 ग्राम माइनस हाम्रो प्रश्नमा कति आएको छ, एन्सरमा कति आएको छ 7.3 ग्राम 7.3 ग्राम 0.6 ग्राम। हामीलाई नम्बर अफ मोल्स सोधेको छ। नम्बर अफ मोल्स अर्थात् गिवन मास बाई मोलार मास 0.6 ग्राम। मोलार मास हुन्छ HCl को 36.5 ग्राम पर मोल इज इक्वल टू 1.64 into 10 to the power minus 2। यसरी हामी नम्बर अफ मोल्स अफ एक्सेस HCl पनि निकाल्न सक्छौं। त्यस्तै गरी हामी यसमा एसोसिएट भएर अरु प्रब्लमहरु पनि सोध्न सक्छौं। यही प्रब्लममा calculate volume of CO2 produced at NTP। हाम्रो चाहिँ प्रश्नमा Na2CO3 थियो।
प्लस दुईटा HCl 2 NaCl प्लस CO2 प्लस H2O यसमा हाम्रो Na2CO3 लिमिटिङ रिएजेन्ट हो यो 1 मोल छ त्यस्तै गरी यो पनि 1 मोल छ यो 106 ग्राम थियो अब यसको चाहिँ हामी मास निकाल्दैनौँ किनकि क्याल्कुलेट भोल्युम भनेको हुनाले हामी यसमा भोल्युम निकाल्छौँ 106 ग्राम यो चाहिँ 1 मोलको भोल्युम लेखौँ पहिला 22.4 लिटर हाम्रो चाहिँ क्वेसनमा 10.6 ग्राम थियो यसको अब भोल्युम निकालौँ 106 ग्राम Na2CO3 produces 22.4 liter CO2 at STP. Therefore, 10.6 gram Na2CO3 produces 22.4 by 106 into 10.6 liter CO2 at STP is equal to 2.24 liter CO2 at STP. Similarly, calculate mass of NaCl formed. अब हामी NaCl को पनि मास निकाल्न सक्छौँ 1 मोलले 2 मोल बनाउँछ अर्थात् 106 ग्रामले 2 23 प्लस 35.5 अर्थात् 58.5 into 2 ग्राम हुन्छ यो 58.5 into 2 times हुन्छ हाम्रो यो एक मिनट है सर एक मिनट है त्यही हेरौँ त 1117 ठिक रहेछ बेकारमा मिल्दै कन्टिन्यू गरौँ है थाहा छैन है यसरी हामीले 2 into 23 plus 35.5 ग्राम गरेर 117 ग्राम NaCl यो 106 ग्रामले 117 ग्राम दिन्छ भने 10.6 ग्रामले कति दिन्छ निकाल्न सक्छौँ (106 gram Na2CO3 produces 117 gram NaCl. Therefore, 10.6 gram Na2CO3 produces 11.7 gram NaCl. यसरी हामी लिमिटिङ रिएक्टेन्टका विभिन्न प्रब्लमहरू सल्भ गर्न सक्छौँ भाइ बहिनीहरू अब म तपाईहरुलाई क्याल्कुलेसन बेस्ड अन केमिकल इक्वेशन्स गराउन गइरहेको छु calculations based on chemical equation or stoichiometry पनि भन्न सकिन्छ यसरी हामीले गर्ने क्याल्कुलेसन मुख्य गरी तीन प्रकारको हुन्छ एउटा मास रिलेसनमा आधारित यसको मतलब हामीलाई चाहिँ क्वेशनमा प्रोडक्ट अथवा रिएक्टेन्टको मास दिएको हुन्छ भने एउटा प्रोडक्ट वा रिएक्टेन्टको मासबाट अर्को प्रोडक्ट वा रिएक्टेन्टको मास निकाल्नु पर्छ यो मास रिलेसन हुन्छ त्यस्तै गरी मास दिएर मासबाट भोल्युम निकाल्ने अथवा भोल्युमबाट मास निकाल्नेलाई हामी मास भोल्युम रिलेसन भन्छौं अर्को हुन्छ भोल्युमबाट भोल्युम निकाल्ने यसलाई हामी भोल्युम रिलेसन भन्छौं अब हामी यसरी केमिकल इक्वेशन्सका विभिन्न प्रकारका प्रश्नहरू गर्न गइरहेका छौं पहिलो प्रश्न मिथेन bonds in oxygen to produce carbon dioxide and water. Calculate mass of oxygen required for burning of 0.8 gram of methane.
अब हामीले प्रश्नलाई सल्भ गर्नुभन्दा पहिला रियाक्सन लेख्न सक्छौँ। मिथेन रियाक्ट्स विथ अक्सिजन, दिस इज मिथेन एन्ड दिस इज अक्सिजन, यो मिलेर भन्छ CO2 एन्ड वाटर। अब यसलाई हामी ब्यालेन्स गरौँ, 4वटा हाइड्रोजन, यहाँ 2 राखौँ, 4वटा अक्सिजन, 2 राखौँ। हामीलाई दिएको छ मास अफ बर्निङ अफ 0.8 ग्राम मिथेन, मिथेनको मास दिएको छ र मास अफ अक्सिजन निकाल्नु भनेको छ। यो मास रिलेसन अन्तर्गतको क्यालकुलेसन्स हुन गयो। अब हामीले पहिला मिथेन हेरौँ। मिथेनको अगाडि केही पनि छैन, कोएफिसिएन्ट छैन, यसको मतलब यो 1 मोल हो। हामीले सबैभन्दा पहिला केमिकल इक्वेसन लेखेपछि केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने र त्यस पछाडि मोललाई हामी इन्डिकेट गर्न छुटाउनु हुँदैन। CH4 1 मोल। अब हामीलाई अक्सिजन चाहिनेछ, अक्सिजन 2 मोल। 1 मोल CH4, यसको हामी मास निकाल्न सक्छौँ 12 + 4 × 1 ग्राम, दिस इज 16 ग्राम। 16 ग्राम हामीसँग मिथेन छ भने हामीलाई कति अक्सिजन चाहिन्छ 2 × 16, यो 32 भयो, 32 × 2 64 ग्राम। 16 ग्राम मिथेन बाल्नको लागि हामीलाई 64 ग्राम अक्सिजन चाहिन्छ। त्यसो भए हामीलाई प्रश्नमा सोधेको छ 0.8 ग्राम मिथेन बाल्नको लागि कति चाहिन्छ। अब हामी यसलाई सल्भ गर्न सक्छौँ। 16 ग्राम CH4 requires 64 ग्राम oxygen, therefore 0.8 gram CH4 requires 64 by 16 into 0.8 gram oxygen, यसको एन्सर हुन्छ 3.2 ग्राम अक्सिजन। यसरी हामी क्वेसनलाई सल्भ गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू योसँग सम्बन्धित अरू प्रश्नहरू पनि गर्न सकिन्छ। जस्तो उदाहरणको लागि व्हाट वेट अफ %60 pure H2SO4 is required to decompose 25 gram of chalk। अब यसमा हामीले यो चक भनेको के हो, यसको फर्मुला लेख्न सक्छौँ यहाँ पहिला CaCO3। अब हामीलाई 25 ग्राम चक दिएको छ, त्यो 25 ग्राम चकलाई डिकम्पोज गर्नलाई कति सल्फ्युरिक एसिड चाहिन्छ त्यो निकाल भनेको छ। हामीलाई यहाँ वेट दिएको छ, वेट निकाल्नु भनेको छ, अर्थात् मास दिएको छ, मास निकाल्नु भनेको छ। यो पनि मास रिलेसन नै अन्तर्गत पर्यो। CaCO3 पहिला रियाक्सन लेखौँ प्लस सल्फ्युरिक एसिड H2SO4, CaSO4 प्लस H2 प्लस CO2। यो रियाक्सनलाई हामी ब्यालेन्स गरौँ। रियाक्सन आफै ब्यालेन्स रहेछ, सेल्फ ब्यालेन्स 1 मोल, यो 1 मोल छ। 1 मोल CaCO3 को मास कति हुन्छ हामी निकाल्नु पहिला 40 + 12 + 3 × 16, यो हुन जान्छ 100 ग्राम। 100 ग्राम CaCO3 को लागि हामीलाई कति चाहियो त, अब यसको H2SO4 को मास निकालौँ 2 × 1 + 32 + 4 × 16 98 ग्राम। 100 ग्राम CaCO3 को लागि 98 ग्राम H2SO4 आवश्यक छ। हामीलाई क्वेसनमा 25 ग्राम चक भनेको छ, 25 ग्राम चकको लागि कति H2SO4 चाहिन्छ त्यो निकालौँ। $100 ग्राम CaCO3 requires 98 ग्राम H2SO4। त्यस्तै गरी 25 ग्राम CaCO3 requires 98/100 × 25 ग्राम H2SO4।
यो हुन जान्छ 24.5 ग्राम H2SO4। अब हामीलाई जुन दिएको H2SO4 छ यो मात्र 60% प्योर छ। यो हामीले भएको H2SO4 चाहिँ 100% प्योरको मास निकाल्ने हामीले 24.5 ग्राम H2SO4 यो 100% प्योर हो। अब हामीले दिएको स्याम्पल चाहिँ 60% प्योर छ भनेपछि अब हामीलाई 24.5 ग्राम H2SO4 को मात्रा पुर्याउनको लागि H2SO4 यो हामीले गिभन स्याम्पल चाहिँ 24.5 ग्राम भन्दा बढी आवश्यक पर्छ किनकि गिभन स्याम्पल इम्प्योर छ। लेट X be required mass of H2 60% H2SO4। अब यसलाई हामी यसरी निकाल्न सक्छौं 60% of X बराबर 24.5 ग्राम X is equal to 24.5 into 100 by 60 gram। So this is यसलाई हामी क्याल्कुलेट गरौँ। द एन्सर इज 40.8 ग्राम। यसरी हामी यो इम्प्योर सल्फ्युरिक एसिडको मास निकाल्न सक्छौं। त्यस्तै गरी भाइ बहिनीहरू हामी मास मास रिलेसनसिप पछि अब मास भोल्युम रिलेसनसिप अन्तर्गतका केही प्रश्नहरू गर्न गइरहेका छौं। Calculate volume of oxygen produced at STP by decomposing 24.5 gram KClO3। अब हामीलाई 24.5 ग्राम KClO3 दिएको छ र यसलाई डिकम्पोज गर्दाखेरि कति भोल्युम अक्सिजन निस्किन्छ भनेर सोधेको छ। यो मास भोल्युम रिलेसनसिपको क्वेशन हुन गयो। त्यसको लागि सबैभन्दा पहिला अब हामी रिएक्सन ल्याउँ KClO3 यसलाई डिकम्पोज गरौँ KCl प्लस O2 यसलाई ब्यालेन्स गरौँ। यहाँ 2 हुन्छ यहाँ 3 यहाँ 2 मोल KClO3 ले 3 मोल अक्सिजन दिन्छ। 2 मोल KClO3 को मास हुन्छ 2 K को मास 39 प्लस 35.5 प्लस 3 into 16 यो ग्राम। यसको एन्सर हुन्छ 245 ग्राम। त्यस्तै गरी यो 3 2 into 16 ग्राम 6 2 जा 32 32 3 जा यो हुन जान्छ सरी 67.1 यहाँनिर पुगेको छ होइन? यहाँबाट यो मेट्नुपर्ने छ कि यहाँनिर मिस्टेक लेखिएको छ कि 67.1 है। त्यस्तै गरी यतापट्टि हामीले चाहिँ 3 मोल अक्सिजनको चाहिँ भोल्युम निकाल्नुपर्ने हुन्छ। 3 into 1 मोल अक्सिजनको भोल्युम हुन्छ 22.4 लिटर STP मा। यो हुन जान्छ 67.2 लिटर एट STP। 245 ग्राम KClO3 ले 67.2 लिटर अक्सिजन दिन्छ भने 24.5 ग्रामले कति दिन्छ अब हामी निकाल्न सक्छौं। 245 ग्राम KClO3 produces 67.2 liter oxygen at STP. Therefore 24.5 gram
KClO3 produces 67.2 upon 245 into 24.5 liter oxygen at STP. यो हुन गयो 6.72 लिटर अक्सिजन एट STP. यसरी हामी मास भोल्युम रिलेसनशिपबाट पनि प्रब्लमहरुको चाहिँ मास दियो भने भोल्युम अथवा भोल्युम दियो भने मास निकाल्न सक्छौं. त्यस्तै अब हामी अर्को प्रश्न पनि गरौँ. What volume of CO2 is produced when 20 gram of 20% CaCO3 is completely burned. अब हामी यसलाई पनि पहिला हामी रिएक्सन लेख्ने. CaCO3 यसलाई चाहिँ कम्प्लिटली बर्न अर्थात् बालिएको छ. CaO plus CO2 यो 1 मोल छ. अब यहाँनिर चाहिँ कति भोल्युम CO2 निस्किन्छ भनेर दिएको छ 1 मोल छ. यसको हामी मास निकालौं. यो 40 plus 12 plus 3 into 16 ग्राम छ. यो भनेको 100 ग्राम हो. यतापट्टि CO2 चाहिँ 1 मोल छ. 22.4 लिटर हुन्छ. 100 ग्राम CaCO3 produces 22.4 लिटर CO2. अब हामीलाई कति दिएको छ त क्वेशनमा 20 ग्राम 20% प्योर दिएको छ. अब हामीले हिसाब गर्नुपर्छ. 20% of 20 ग्राम यो भनेको 20/100 into 20 ग्राम. This is 4 ग्राम. 4 ग्राम CaCO3 produces 22.4 divided by 100 to 4 liter CO2. So this is 0.8996 liter CO2 at STP, because this is the value at STP. यसरी हामी प्रब्लमहरु सल्भ गर्ने क्रममा अब म भाइ बहिनीहरुलाई भोल्युम रिलेसनशिपमा कसरी प्रब्लमहरु सल्भ गरिन्छ त्यो देखाउन गइरहेको छु. अब हामी एउटा प्रश्न लेखौं. What volume of oxygen is required for complete combustion of 11.2 liter methane at STP. अब हामीलाई मिथेन ग्यासको भोल्युम दिएको छ 11.2 लिटर. यो मिथेन ग्यासलाई बर्न गर्नलाई कति अक्सिजन ग्यास चाहिन्छ त्यसको भोल्युम निकाल भनेको छ. यो भोल्युम रिलेसनशिप भयो. मिथेन CH4 plus oxygen O2 CO2 plus H2 हो. अब हामीले यसलाई ब्यालेन्स गर्न सक्छौं. यहाँ 2 1 मोल मिथेनलाई 2 मोल अक्सिजन आवश्यक पर्छ. अर्थात् 11.2 लिटर मिथेनलाई 22.4 यहाँ पहिला हामीले यसको चाहिँ 1 मोलको भ्यालु लेख्नु पर्छ. 22.4 लिटरको लागि 2 into 22.4 लिटर अक्सिजन आवश्यक पर्छ. यो भनेको 44.8 लिटर हो. अब हामी प्रश्नमा जाउँ. 11.2 लिटरलाई कति आवश्यक पर्छ. 22.4 liter CH4 requires 44.8 liter O2 at STP.
Therefore, 11.2 liter CS4 requires 44.8 upon 22.4 into 11.2 liter O2 at STP. The answer is 22.4 liter O2 at STP. यसरी हामीले एउटा ग्यासको भोल्युम दिएपछि अर्को ग्यासको भोल्युम निकाल्न सक्छौँ भाइ बहिनीहरू। यस सँगसँगै हामीले क्याल्कुलेसन बेस्ड अन केमिकल इक्वेसन्सको पोर्सन सकेका छौँ। थ्याङ्क यू।